छुट्दैन गोर्खा कहिले छुट्दैन नयाँ सोच कहिले छुट्दैन नयाँ सोच र नयाँ विचारलाई साथ दियोस् नयाँ सोच नयाँ विचारलाई साथ दियोस् यो आज हाम्रो पार्टीले नयाँ सोच अनि नयाँ विचारले जुन पदयात्रा सुनादादेखिको सुरु गरेको छ यो एउटा शान्ति अनि विकासको र परिवर्तनको जुन मूल मन्त्र लिएर आज यो हाम्रो केन्द्रीय महासचिव अनि थापाज्यूले जुन गरिराख्नु भएको छ यसलाई व्यापक रूपमा रङ्गुल धोत्रिया समष्टिबाट व्यापक रूपमा यसलाई जनसमर्थन भएर यहाँ हामी जोरखोलामा भेला भएछौँ। यहाँदेखि हाम्रो रङ्गुल धोत्रिया समष्टि सुरु हुन्छ र यहाँदेखि हामी स्वागत गरेर उहाँलाई लिएर जानेछौँ। हामी चाहिँ अब यहाँनिर रङ्गुल गुराँस डाँडा 460 पुल एउटा पार्टीगत रूपमा पनि हामी छौँ र प्लस एउटा आज हामीले यसरी समाजको मेम्बरहरूलाई पनि यसरी बोलाएर राखेको छौँ। त्यो चाहिँ किन भन्दाखेरि अब जुन चाहिँ कोभिड-19 को बेलामा जुन चाहिँ अनित थापाज्यूले जुन चाहिँ एउटा हामीलाई समाजलाई एकदम ठुलो योगदान दिनुभएको छ जसमा कि अब हामीले हाम्रो मान्छेलाई चाहिँ ल्याउनु पर्दा चाहिँ अब बागडोगरा या एनजेपीबाट चाहिँ सजिलैसँग त्यहाँबाट चाहिँ फ्री अफ कस्ट उनीहरू चाहिँ अब घर आइपुग्यो र घर आइपुगेर अब हामीले समाजले गर्नुपर्ने कतिवटा होम क्वारेन्टाइन जस्तो कतिवटा उयोहरू थियो त्योहरू चाहिँ अब हामीले एकदमै राम्रोसँगले अब गर्नु सक्यौँ। अब त्यति बेला हाम्रो मान्छेहरूलाई त्यहाँबाट ल्याइदिनुमा हामीलाई ठुलो एउटा अरू क्षेत्रमा हेऱ्यो भने त्यो कुनै पनि स्टेटमा त्यस्तो खालके प्रोभाइड गरिदिनु भएको छैन है। र अब अनित थापाज्यूले चाहिँ अब हामीलाई त्यसरी एउटा सहयोग गरिदिनु भएको छ। प्लस एउटा अहिले हामी चाहिँ त्यसरी उहाँको कर्ममा विश्वास राख्छौँ है जो पारदर्शी काम गर्नुभएको छ र त्यसलाई नै हामीले एउटा निहालेर हेर्दा र अब आज हामीले एउटा पार्टीगत रूपमा प्लस एउटा सामाजिक रूपमा पनि हामीले एउटा ठुलो आस्था राखेर पनि बसेको छौँ। र आज हामी चाहिँ अब हाम्रो यो सार्वजनिक भवन यो 2017 यता नै हाम्रो यो कम्प्लिट भएको हो र सायद अब अनित थापाज्यू नहुनु भएको भए यो सायद हुन्थेन होला, एक स्ल्याब मात्रै हुन्थ्यो होला। र त्यो अब एक स्ल्याबमा कस्तो हुनुहुन्छ अब त्यो तपाईँहरूलाई पनि थाहा छ। अब यहाँनिर कुनै एउटा राम्रो पनि हुन्थेन र पनि अब हामीले यो 2017 दिन यता यो ह्यान्डओभर टेकिङ भएर समाजले हामीले चलाउँदैछौँ है यो। र चलाउँदाखेरि चाहिँ अब कतिवटा विघ्न बाधाहरू आउँदो रहेछ र भनेर भन्दा चाहिँ एउटा अब कतिवटा ठुल्ठुलो समस्याहरू पनि पर्न गयो र अन्त त्यसले गर्दा जस्तै अब हामीलाई यहाँनिर अब हुनु त एउटा डिपार्टमेन्टल अनुसार हो भने त्यहाँनिर त्यो उपलब्धि छैन है। त्यो छैन भन्दा चाहिँ मतलब के भन्दाखेरि तपाईँको यहाँ केयरटेकर दिने उयो छैन र पनि आज हामी त्यो माग राख्नेछौँ है। र अन्त यहाँनिर हामीलाई इन्भर्टरको जरुरत छ। अन्त यहाँनिर हामीलाई कतिवटा जस्तै भित्रको सामग्रीहरू है
साउन्ड सिस्टमहरू अन्त प्लस के भन्दाखेरि जस्तै अब उहाँले त अब काम गरिरहनु भएको छ नि त है र त्यसलाई नै हामीले चाहिँ एकदम ठुलो आशा राखेर चाहिँ अब हाम्रो गाउँको भाइ बहिनीहरूलाई पनि एउटा इम्प्लिमेन्टको केही साधनहरू गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास हामीले राखेको छौँ। विशेष गरी साउन्ड सिस्टमको चाहिँ एकदमै हामीलाई कमी छ। अब समाजले त्यत्रो एमाउन्टहरू त अब साउन्ड सिस्टमको एफोर्ड गर्नु सक्दैन हो कि, त्यसले गर्दाखेरि कमसेकम अब यो चाहिँ हाम्रो जुन चाहिँ अब निवेदन छ, यो प्रार्थना चढाउँदैछ आज, यो चाहिँ एउटा अब उहाँहरूले अब गरिदिनु भयो भनेदेखिलाई चाहिँ अब धेरै अब गाउँलाई मात्रै नभएर सम्पूर्ण जति पनि प्रोग्राम गर्नेहरू सबैलाई नै त्यसको फाइदा पुग्छ भन्ने चाहिँ हामीले आशा साँचेको छौँ। र जुन चाहिँ हिजो अस्ति एउटा आधिकारिक घोषणा पनि भयो, जिटिए अन्डरमा कुनै पनि एप्लिकेसनहरू चाहिँ अब हामीले नेपालीमा आफ्नै मातृभाषामा लेख्नुपर्छ भनेर जुन चाहिँ उयो अर्डर भएको छ, ठिकै हो। हाम्रो मातृभाषा हामीले नै चलाएन भने अरू कसले चलाइदिन्छ है, त्यसलाई नै हामीले मध्यनजर राखेर आज हामीले यसरी नेपालीमा यो बनाएको छौँ। नयाँ सोच, नयाँ विचार Zindabad,
आयोजक समितिको पक्षबाट न्यानो स्वागत एवं अभिवादन जनाउन लागिरहेका छौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीको स्थापना कालदेखि नै हामीले भारतवर्षमा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सम्पूर्ण जनसाधारणले जुन जनयुद्ध लडेका थिए त्यसमा यो हाम्रो पदयात्रीहरू पदयात्रा गरेर पैदल यात्रा गरेर परिवर्तन र्यालीको निम्ति उहाँहरू बाटोमा हुनुहुन्छ। अहिले यहाँनिर जति पनि जनताहरू बसेर सुनिरहनु भएको छ उहाँहरू खालि 5 वटा समष्टिको जनतालाई लिएर यो सभा हाम्रो शुभारम्भ भइसकेको छ र त्यसले गर्दा पनि सम्पूर्ण समष्टिबाट आउनुहुने महानुभावहरूलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छौँ। र विशेष गरेर आज तपाईँ हामीले हाम्रो मस्तिष्कको ढकनी खोलेर दार्जिलिङको राजनीतिलाई एउटा नयाँ दिशामा लानुपर्छ भन्ने एउटा सोच अवधारणा राखेर आजको यो परिवर्तन र्याली सम्पन्न गरेका हौँ। र आजको जनमानसको जुन चाहिँ गेट पार्टिसिपेसन छ हाम्रो पक्षमा यसले स्पष्ट गर्छ अब दार्जिलिङ गुन्डा पाखुरा ठुलो भएर जनतालाई म पैतालाले कुल्चिन्छु भन्ने नेताको मानसिकतालाई ठुलो झापड हो आजको यो जनमानस र जनताको भेला। अनि 2017को आन्दोलनमा सबभन्दा अगाडि सडकमा निस्केर आन्दोलन गरेको थियो भनेदेखि सडकमा बसेर आन्दोलन गर्ने विनय तामाङ र अनित थापाज्यूले कहिले पनि मैदान छोडेन। तर आज आएर ठुल्ठुलो कुरा गर्छ। हामीले विनय तामाङज्यूको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चा सुरु हुँदाखेरि युवा मोर्चाले विराट जनसभा यहाँनिर गरेको थियो 25 फेब्रुअरी 2018मा। त्यति बेला मैले भनेको थिएँ हामीलाई जाति बेच्ने माटो बेच्ने गद्दार भन्नेहरू सुन्नु बिहान उठेर ऐना हेरेर आफ्नै अनुहार लोबार्नु भनेको थिएँ मैले। आज हेर्नुहोस् त आफ्नै अनुहार लोबार्नु पर्ने स्थिति भयो त। हामीलाई गद्दार भन्नेहरूले माटो बेच्यो भन्नेहरूले जाति बेच्यो भन्नेहरूले। र त्यसले गर्दाखेरि हेर्नुहोस् अब हामी भावनादेखि माथि उठेर यो तत्त्वको राजनीति विनय तामाङ र अनित थापाको साथमा साथ लागेर गर्नुपर्ने परिस्थिति छ। दाजु आयो केही न केही लिएर आयो भनेर त्यहाँ पनि पर्ख्यो, यहाँ पनि पर्ख्यो जनताले। दाजु दार्जिलिङमा छियो, दाजु फेरि खाली नै हात छ, फेरि झुक्काउने प्रयास गरि नै रहेको छ। यसैले बारम्बार भन्नै पर्छ दाजुलाई। अब तिमीले मैले सुकुनाको जनसभामा पनि भनेको थिएँ जसरी महामहिम सुभाष घिसिङले अब म बोल्दा म पहाडको निम्ति केही नेतृत्व गर्छु भन्ने चाहना राख्यो भने मेरो जनता मेरो गोर्खा समुदाय एक अर्काप्रति लडेर खुन खराबा हुन्छ भनेर सम्झेर जसरी जलपाइगुडी परिस्थितिमा चुप्प लागेर बस्दिनु भयो गोर्खा जातिको निम्ति सरकारको षड्यन्त्र बुझेर अब दाजुले पनि सरकारको षड्यन्त्र बुझेर चुप्प लागेर बस्दिनु पर्छ। कारण अब यो नयाँ सोच र नयाँ विचारमा स्वच्छ वातावरणमा पहाड हाँस्नु सकिसकेको छ, रम्नु सकिसकेको छ। हेर्नुहोस् हामीले बुझिसकेको 3 वर्ष पछाडि तपाईँ बुझ्छ। हिजो मात्र सिलगढीको परिसरमा तपाईले भन्नुहुँदै थियो, तपाईले के भन्नुहुँदै थियो? भारतीय जनता पार्टीले मलाई लठुवा बनायो भन्नुहुँदै थियो।
अब भारतीय जनता पार्टीले हामीले मानेको राष्ट्रिय अध्यक्ष पूर्व अध्यक्ष विमल गुरुङलाई लठुवा बनायो भनेदेखि लठुवाको पछाडि लाग्ने महालठुवा हुनु छैन। हामीलाई दाजु तिमीलाई भन्नु छैन यहाँबाट। यही भनेको हामीले बारबार यही तिमीलाई बुझाइरहेको छौँ। नझुक्काऊ नलन्डाऊ। अब यो पहाडको सोझो जनतालाई गोर्खाल्यान्डको निम्ति कति होम्याउँछौ र कति शहीद बनाउँछौ, कति शहीद हुनु हामी। हाम्रो गोर्खाल्यान्ड चाहना हो, हाम्रो आत्मस्वाभिमान हो भनेर बार बार भनिरहेको छौँ। एक हो गोर्खाल्यान्ड माग्नु पर्ने स्थिति बार बार हाम्रो केन्द्रीय समिति प्रवक्ता केशव राज पोखरेलले भनिरहनु भएको छ। गोर्खाल्यान्ड माग्ने चिज होइन, गोर्खाल्यान्ड निर्माण गर्ने चिज हो भनेर भन्नु भइरहेको छ। तपाईहरूले बुझिरहनु भएको छ। कतिजना नबुझ्ने अभिव्यक्तिहरू पनि छन्। उहाँहरूलाई सम्झाउनु छ, उहाँहरूलाई बुझाउनु छ। हेर्नुहोस्, यहाँ कुनै ठुलो नेता हुनु लागि मैले भाषण गरेको होइन। यथार्थ कुरा यही हो, यथार्थ कुरा यही हो। मैले बार बार भनिरहेको छु, गोर्खाल्यान्ड दार्जिलिङ पहाडको लालकोठीको चेयर, दार्जिलिङ पहाडको लालकोठीको चेयर, म्युजिकल चेयर। जसरी हामी म्युजिकल चेयरमा म्युजिकको धुन बजाउँदै खेल्छौँ नि, त्यस्तै म्युजिकल चेयर, म्युजिकल धुनको नाम गोर्खाल्यान्ड। गोर्खाल्यान्डको गीत बजाउँछ, घुम्छ, गोर्खाल्यान्डको गीत ठप्प हुन्छ, लालकोठीको चेयरमा बस्नु खोज्छ। यो चाहिँ बन्द गर्नुपर्छ अब भन्ने हामीले सोच बनाइसकेको छौँ। तपाईलाई भन्नु छ, अब यही परिसरबाट हिजो तपाईँ रुँदै कराउँदै चिचाउँदै आफ्नो परिवारको व्यथा सुनाउनु हुँदै थियो। त्यहाँ समेत पनि हामी मान्छौँ तपाईँलाई। तर तपाईँको एउटा कुरा पचेन, ट्याक्कै पचेन। मलाई नबस्नु भनेको युवा मोर्चालाई नबस्नु हो। त्यसैले म भन्छु, तपाईँको एउटा कुरा पटक्कै पचेको छैन। अब म रिबिन काट्छु भन्नु हुँदै थियो। 13 वर्ष रिबिन काट्दा केही गर्नु सकेनौ, अब रिबिन काट्छु भन्नुभयो। तरै पनि त्यो रिबिन काट्नेमा म दुईटा कुरा भन्न चाहन्छु। दाजु हो, तपाईँले अब रिबिन काट्नै पर्छ। तपाईँले रिबिन काट्नै पर्छ। रिबिन कस्तो काट्नुपर्छ भने यो सुपर मार्केटको परिसरमा एउटा दोकान खोल्नुहोस् रिबिनको। त्यो दोकानमा रिबिन यसरी नाप्दै काट्नुहोस् दाजु। अरू रिबिन काट्नु हामी दिँदैनौँ तपाईँलाई। अब हामी दिँदैनौँ, किनभनेदेखि 13 वर्ष मामुली होइन, 1 सदी। हामी 90% बेकारी छौँ। बेकारी छैनौँ तर बेकारी छौँ। यो बेकारीहरूको 13 वर्षको भविष्य गुमाएको छौँ गोर्खाल्यान्ड आन्दोलनले। त्यो त मैले भारतीय जनता पार्टीलाई माग्नु छैन, बङ्गाल सरकारलाई माग्नु छैन। अग्रिम पंक्तिमा नेतृत्व गरेको त्यो 13 वर्ष फर्काइ माग्नु छ भने तिमीलाई नै माग्नु छ, मागेर नै छाड्नु छ। म त सोचेको थिएँ विमल दाजुको कुरा गर्दिन, कति भन्नु भनेर सोचेको थिएँ। हिजो अस्ति मात्रै पाटलेबासको मिटिङमा भन्नु हुँदै थियो। सायद मैले सोचेको थिएँ दाजु त धेरै चेन्ज भएर आयो होला, 3 वर्षको वनवासले धेरै अर्कै भएर आयो होला भनेर सोचेको थिएँ। तर होइन रहेछ, झन् खुङखार भएर आएको रहेछ। किन भन्दा 2017 को आन्दोलनमा आज शहीद भएको दाजुभाइहरूको कुरा गर्छ कि भन्ने सोच मैले बनाएको थिएँ। तर पाटलेबासमा के भन्दै थियो, कसैले मेरो टिभी लगेको छ, कसैले मेरो सोफा लगेको छ, कसैले मेरो गाडी लगेको छ। त्यो चाहिँ घर बेचेर छिटो छिटो बाटो लाग्दा हुन्छ भनेर भन्दै थियो। तर तिमीले त्यो शहीदहरूको कुरा त गरेनौ त दाजु। त्यो शहीदको कुरा त गर्नु पर्थ्यो त। 11 जना शहीद भएको त्यो चाहिँ तिम्रो सम्झना आएन। तिम्रो
सम्पत्तिको सम्झना आयो। आप्पा राजेनको घर जल्दै थियो टक्बर भेलीमा त्यति बेला 2017 मेरो फ्यामिलीको मेरो पार्टीको मान्छेको घर जल्दै थियो। त्यो चाहिँ सम्झेनौ दाजु, तिम्रो चाहिँ सम्पत्ति सम्झिन्छौ, अरू चाहिँ के पनि होइन। यस्तो लिडर भएर आएको रहेछ। धन्यवाद छ दाजु तिमीलाई, जुन सोच बनाएर आएको छौ नि, धन्यवाद छ तिमीलाई। तिमी त्यस्तै हुनुपर्छ, त्यस्तै हुनुपर्छ। त्यसले गर्दा जनता नडराउनुहोस्, जनता नडराउनुहोस्, किनभने आज हाम्रोमा त्यस्तो मान्छे छैन। सायद आप्पा राजन भन्दाखेरि मान्छे डराउँछ होला, तर नडराउनुहोस्। आप्पा राजन चाहिँ चेन्ज भएको छ, चेन्ज भएको छ आप्पा राजन। आप्पा राजन डराउने र भड्काउने पक्षमा छैन। आप्पा राजेन नयाँ सोच, नयाँ विचारको भावनामा नयाँ निर्माण गर्ने सोच बोकेर आएको छ। डराउने सोच, भड्काउने, कसैलाई धम्की दिने सोच बोकेर आएको छैन। आज म भन्न चाहन्छु, यदि 2017 को आन्दोलनमा माननीय विनय तामाङ र अनित थापा नभएदेखि पहाडको कुन हालत बनाएको थियो विमल दाजु तिमीले? कुन हालत बनाएको थियो? आज उहाँहरूले बलेको आगोमा हात हालेर यो जनतालाई अनि यो पहाडलाई बचाउने काम गरेको छ। तिमीले के गर्यौ दाजु? प्रश्न छ आज यो डाइसबाट तिमीलाई, तिमीले के गरेको छौ? सायद तिमीले भन्छौ नि यो दुईजनालाई दुनियाँभरको भन्नु सुहाउँदैन दाजु, तिमीले सुहाउँदैन, पटक्कै सुहाउँदैन। किनभने मार्ने भन्दा बचाउने महान हुन्छ दाजु। सोचेर बोल्नुपर्छ दाजु। युवा जोस भनेको के हो? स्वम कि स्वम काट्ने, स्वम कि स्वम फाड्ने युवा जोस। तर मैले त्यो झरेको झन्डा पनि टिप भने, किन भन्दा त्यो झन्डा फरफराउनु, यो तिरङ्गा झन्डा फरफराउनु, चाहे त्यो टाउको भएको झन्डा होस्, त्यो तिरङ्गा झन्डा फरफराउनु 2007 सालदेखि जब म विद्यार्थी थिएँ नि, हामीले क्रिम एज दिएका छौँ। क्रिम एज हाम्रो पिएचडी गर्दै गरेको साथीले पिएचडी गर्नु पाएन यो तिरङ्गा झन्डा फरफराउँदा। एमफिल गर्दै गरेको साथीहरूले एमफिल कम्प्लिट गर्न पाएन यो तिरङ्गा झन्डा फरफराउँदा। मास्टर्स गर्दै गरेको साथीले मास्टर्स गर्नु पाएन यो झन्डा तिरङ्गा झन्डा फरफराउँदा। अनि गोर्खाल्यान्डको निम्ति आएका थियौँ। अनि आज नबोलौँ भन्दै थिए, होइन म त बोल्दिनँ भनेर भन्दै थिएँ। फेरि होइन बोल्नुपर्छ। म एउटै कुरा मात्रै भन्न आएको यहाँ, हामीले त्यो दिएको 13 वर्ष जुन योगदान दिएको छौँ त्यो योगदान, अनि जुन पिएचडी गर्दै गरेको छोडेका छन् साथीहरूले, एमफिल गर्दै गरेका छोडेका छन् साथीहरूले, मास्टर्स इनकम्प्लिट गरेर समर्पित भावनाले आएका थिए, त्यो फर्काउ। अब त्यो फर्काउ भन्नको निम्ति हामी आएको यहाँ, त्यो फर्काइ माग्न हामी आएका अब। अनि हेर्नुहोस्, हिजो अस्तिको दिनको एउटा प्रेस कन्फरेन्समा हेर्दै थिएँ, 2017 को आन्दोलनमा भगौडे भएको नेता भागेर गए। 2017 को आन्दोलनलाई लथालिङ्गै पारेर भागेर पुगे कतातिर, फेरि आएर भन्दै रहेछ त्यो यो चिट दिनुहोस् त, त्यो उसको साउन्ड सिस्टम क्या, साउन्ड सिस्टमको अमृत्यञ्जनले चोर्यो अरे हो। चियर उसको यस्तो चियर क्या, आलोक कान्त थुलुङले चोर्यो अरे। कम्प्युटर
निर्मल छेत्रीले चोर्यो अरे। अनि मैले लेखिदिएँ फेसबुकमा पनि, साउन्ड सिस्टम मैले चोरेको छु, कसलाई चाहिन्छ भनेर। बुझ्नु भएन? अनि मैले भनेको एउटा गीत छ नि क्या, फुलको आँखामा फुलै संसार, चोरको आँखामा चोरै संसार। अनि उसलाई भन्न चाहन्छु म, हिजोसम्म पनि नि, त्यति बेला त्योभन्दा एक दुई दिन अगाडिसम्म पनि मैले राष्ट्रिय अध्यक्षको रूपमै हेरिरहेको थिएँ क्या उसलाई। बुझ्नु भएन? राष्ट्रिय अध्यक्षको रूपमै हेरिरहेको थिएँ। तर 3 वर्षमा नि परिवर्तन पो भएर आयो होला भनेको त जैसे थिए, जस्तो गएको त्यस्तै फर्केर आएछ, जस्तो गएको त्यस्तै फर्केर आयो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले भन्दै थिएँ फुलको आँखामा फुलै संसार, चोरको आँखामा चोरै संसार। अनि तिमीलाई थाहा छ कि छैन, म सानो हुँदा, सायद त्यति बेला क्लास 3 पढ्थेँ, राम्रोसँग सुन्नुहोस् है तपाईँहरूले पनि, 3 पनि होइन, क्लास 2 कता कता ज्ञान छ। एउटा ठेल्ने गाडी ल्याइदियो क्या बाजेले, मेमेले, हामी मेमे भन्छौँ, मेमे आमापट्टिको मेमेले, बाजेले सानो ठेल्ने गाडी ल्याइदियो। अनि कहाँबाट ल्याउनु भएको यो भनेको त विमल गुरुङकोबाट 15 रुपियाँमा किनेर ल्याएको अरे। त्यति बेला 15 रुपियाँमै पायो, अब सेकेन्ड हो कि 15 रुपियाँमै पाएको। अनि त्यो गाडी चाहिँ विमल गुरुङले चाहिँ कहाँबाट ल्याएको भन्दा चाहिँ विमल गुरुङ चाहिँ त्यति बेला हाम्रो बाजेको हेल्पर, कार्पेन्टर। अनि कहाँबाट ल्याएको थियो भन्दा चाहिँ नि, उहाँले पनि सुन्नु, तपाईँले पनि राम्रोसँगले सुन्नुहोस्, हेर्नु हुँदै होला लाइभ। तपाईँले त्यो त्यति बेला कुम्बर साहबकोबाट चोरेर मेरो बाजेलाई 15 रुपियाँमा बेचेको, 15 रुपियाँमा बेचेको। त्यति बेला तिमीले, मैले त गाडीको एउटा अंश आज मैले बिर्सेछु यहाँनिर अघि हाल्नु, एउटा अहिलेसम्म पनि मैले राखिरहेको छु, एउटा के अरे चक्का, ठेल्ने गाडीको चक्का अहिलेसम्म राखेको छु। एक दिन मिडियामा पर्दाफास गर्नुपर्छ भने गरिदिएको हुन्छु। र हेर्नुहोस्, मैले अघि भनिहालेँ चोरको आँखामा चोरै संसार। कसले पनि पत्याएन तिमीले हामीले साउन्ड सिस्टम चोरेको भन्दा पत्याएन। तिमीले हुनु चाहिँ टक्करको भाटकरको जनतालाई भने बिचारा सिधाहरू, मैले पढाउने, मैले शिक्षा दिएको नानीहरू थियो त्यहाँनिर, कसैले पनि पत्याएन। म त सरको त टिचर, तिमी जस्तो चोर होइन, तिमी जस्तो जितेको पैसा माला भक्कु खाने मान्छे होइन हामी। तिमीले कहाँबाट चोरेको छौ त्यो भन्नु, बताउनु। त्यसले गर्दाखेरि हेर्नुहोस्, जतासुकै एक औँलाले नि तिमीले देखाउँछौ भने नि 4टा औँला नि तिमीपट्टि फर्किरहेको हुन्छ। र त्यसले गर्दाखेरि याद गर्नु। अनि फेरि अहिले विस्थापित भनेर साथीहरू ओरदोर गर्दैछ, आम्मा त्यसलाई गोर्खाल्यान्डै ल्याएर आएको जस्तो, बुझ्नु होइन? गोर्खाल्यान्डै ल्याएर आएको जस्तो विस्थापित मोरहरू टिकट के अरे गोर्खाल्यान्ड यहाँनिर क्या डरलाग्दो आन्दोलन भइरहेको थियो। 3 जना सिंहमारीमा मरेको थियो। तपाईँलाई थाहा छ कि छैन कतिजनालाई? तल पताबुङमा पाडाको मासु मैले पनि खाएँ, भोक लागेको थियो। पाडाको मासु मारेको, पाडा मारेको। यहाँनिर चाहिँ 3 जना सिंहमारीमा शहीद भइरहेको थियो। हाम्रो सन्जिला बहिनीहरू छ त्यति बेला, हाम्रो सरिना बुहारीहरू 3 जना शहीद भइरहेको थियो। अरू अन्य साथीहरू पनि थिए त्यति बेला। दिनेश सिंहहरू यहाँ हुनुहुन्छ, पातेवासबाट हुनुहुन्छ दिनेश सिंह। हेर्नुहोस् है, पाडाको मासु खाँदै बेलुका झुइँ भएर के भने थाहा छ? अहिले नेतृत्व अहिले भाषण दिँदैछ 1-2 जना साथीहरूले, मेरो त टिकट कन्फर्म भयो नि हो अरे। मान्छे मर्दैछ गोर्खाल्यान्डको लागि, मान्छे समर्पित भइरहेछ गोर्खाल्यान्डको निम्ति, तर उसले त टिकट कन्फर्म भयो अरे। मैले रिसाएँ त्यति बेला। पताबुङ गेस्ट हाउसमा म बस्दै थिएँ त्यति बेला, भन्नै पर्छ यो कुरा तपाईँहरूलाई। पताबुङ गेस्ट हाउसमा बस्दै थियौँ हामी, भागेर गएको पुलिसले खेदेर। अरे आन्दोलन भइरहेको छ, मान्छे सडकमा ओर्लेकै छ, सबै समर्पित भएर निस्किरहेको छ। नाम पनि भनिदिइहाले, हाम्रो दिपेन मालेज्यू टिकट कन्फर्म भयो अरे। प्रियवर्धनको पनि टिकट कन्फर्म भयो अरे। प्रकाश
कन्फर्म भयो मैले सोधेको साथीहरू तिमीहरू जिटिएको लागि हो कि तिमीहरू गोर्खाल्यान्डको लागि यहाँ बसेको तिमीले मनभित्रबाट भन त तिमीले टिकट पाएर उठ्छ कि उठ्दैन मैले भने म चाहिँ नि यति बेला चाहिँ जिटिएको कुरा नगर कि भनेर त्यही दिनदेखि हामीलाई त्यो पदाबुङको गेस्ट हाउस पनि हामीले छोडेर त्यहाँदेखि हामी अर्कै क्षेत्रतिर लाग्नु थालेको मैले बुझेँ यो आन्दोलन गोर्खाल्यान्डको आन्दोलन होइन रहेछ यो त चौकी बचाउने आन्दोलन रहेछ भनेर त्यहाँदेखि बुझेको